हामी नेपालका राष्ट्रिय राजनीतिक दलहरू हामी हाम्रो लागि राजनीति गरेका छैनौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस् म इभन नेपाली कङ्ग्रेसको नेताको हिसाबले भन्दाखेरि पनि हामी लागि गरिरहेको छैनौँ जस्तो लाग्छ। हामी अर्काको लागि राजनीति गर्न लागेको कि जस्तो लाग्छ। हेर्नुहोस् हामीले भन्यौँ नि 2007 सालमा प्रजातन्त्र ल्यायौँ, त्यो हाम्रो लागि हो कि अर्को लागि थियो? 2015 सालमा निर्वाचन भयो, प्रजातन्त्रको के अरे निर्वाचन भयो, जनताको जन निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई 2 वर्ष काम नगर्दा उसलाई अपदस्थ किन गरियो? 2046 सालको आन्दोलन भयो, 48 सालको निर्वाचनपछि बहुमतको सरकार भयो, किन त्यसले काम गर्न सकेन? 51 किन दोहोऱ्यो? अहिले तपाईँको 12 बुँदे समझदारी हिंसा हत्याको राजनीतिलाई अन्त्य गरेर 12 बुँदे समझदारीको जगमा हामी यहाँ छौँ। त्यो जगबाट टेकेर आवधिक संविधान सभाको चुनावबाट संविधान बन्यो, संविधान कार्यान्वयनको बाटोबाट आज हामी चाहिँ नि संविधान कार्यान्वयन गरेर 3 तहको सरकारको एक्सर्साइज गरिरहेका छौँ। 72 सालको संविधान छ, 2/3 सरकार के अरे तपाईँको चाहिँ सरकार छ भने यो सरकारले काम गर्न कसले रोकिएको छ भने विभिन्न किसिमको शक्ति केन्द्रको उठान बैठान भइरहेछ। त्यसको उठान बैठानको मुख्य कारण के हो भने राष्ट्रवादी शक्तिहरूको कमजोर हुनु। नेपाली काङ्ग्रेसका युवा नेता गोपाल बहादुर शाहसालाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब सबैभन्दा पहिला होइन, काङ्ग्रेसले अहिले जो व्यवहार रणनीति लगिरहेको छ नि, यसलाई रणनीति भन्ने कि षड्यन्त्र भन्ने? अब काङ्ग्रेस नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी र यसको आफ्नै विचार, आफ्नै दृष्टिकोण, आफ्नै सिद्धान्त वा सिद्धान्तबाट स्थापित भएको काङ्ग्रेस र नेपालको राष्ट्रिय राजनीतिमा विभिन्न कालखण्डमा यसले प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसले अभिभावकत्व ग्रहण गरेको स्थिति छ। त्यही सिलसिलामा यो 12 बुँदे समझदारी पछिको मुलुकको बिचमा अहिलेको जुन विद्यमान मच मोर देन पोलिटिकल कन्फ्रन्टेसन, मच मोर देन सङ्क्रमण छ, यो सङ्क्रमणलाई पनि एउटा सही निकास दिनको निमित्त संसदीय व्यवस्थाभित्र पनि हाउसमा संसदीय व्यवस्थाको संसदभित्र अहिलेको नेपाली कङ्ग्रेसको सङ्ख्यात्मक हिसाबले कम होला, तर पार्टीको हिसाबले अहिले विभिन्न प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसलाई एउटा अभिभावकत्व ग्रहण गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी आइरहेको छ। त्यसको पछाडि नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाको एउटा महत्त्वपूर्ण भूमिका, यो विरत खालको जाने एउटा जाने जेनुन खालको एउटा जाने सङ्क्रमण छ, त्यो सङ्क्रमणको बेलामा पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यसमा कुनै पनि जाने निर्भीक रहेर यो पद्धति, सिस्टम, प्रजातन्त्र, लोकतन्त्र, संसदीय मूल्य मान्यतालाई स्थापित गराउनको निमित्त उहाँले जाने एउटा भूमिका खेल्नुभयो। जस्तै तपाईँको सडकमा संसद पुनस्थापना गर्नको निमित्त ठुला ठुला नाराहरू लागे, संसद विघटन गर्ने मुद्दालाई अदालतमा सम्बन्धित सर्वोच्च अदालतमा पुग्यो, त्यो बेलामा पनि उहाँले यो संसद विघटन गर्ने गरेर जुन अप्रजातान्त्रिक अलोकतान्त्रिक हिसाबले छ तर त्यो सम्बन्धी मुद्दा सम्मानित सर्वोच्च अदालतमा गइसकेपछि सर्वोच्च अदालतको फैसलालाई मान्नुपर्छ भन्ने हिसाबको चाहिँ उहाँको चाहिँ अडान, त्यसै गरी अहिलेको लगभग 2/3 सरकार, सम्माननीय प्रधानमन्त्री केपी ओलीको सरकारलाई उहाँले चाहिँ गुण र दोषका आधारमा मुलुक र जनताप्रति सरकारले गर्ने एक्टिभिटीका आधारमा नेपाली कङ्ग्रेसको चाहिँ काङ्ग्रेस संसदीय दल नेपाली काङ्ग्रेसले पनि गुणको आधारमा समर्थन गर्यो, दोषको आधारमा विरोध गरेको स्थिति थियो। त्यही सिलसिलामा अहिले नेपाली कङ्ग्रेस यो 2/3 सरकारले जनता र जनताको पक्षमा काम गर्न नसक्नेका कारणहरू, यो 2/3 सरकारले कसका कारणले यो स्थिति सिर्जना भयो र किन भइरहेछ, यो हुनको पछाडि के छ, अब यसलाई कसरी अगाडि के अरे जाने यसलाई जाने अगाडि बढाएर यो मुलुकको समृद्धितिर, मुलुकको जाने विकासतिर, मुलुकको प्रजातन्त्रको जाने समृद्धितिर अगाडि जानुपर्छ भन्ने अभियानको निमित्त, भन्ने वातावरणको निमित्त जुन तपाईँको नेपाली कङ्ग्रेसको सभापतिले जुन एउटा स्ट्यान्ड लिनुभएको छ, यो दूरदर्शी स्ट्यान्ड हो, यो दूरदर्शी उहाँको चाहिँ एउटा चाहिँ व्यक्तित्व हो, त्यसका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसमा काङ्ग्रेसलाई अभिभावकत्व ग्रहण गर्ने मौका मिलेको छ
यो अभिभावक त ग्रहण गर्ने अवसरको सही सदुपयोग गरेर मुलुकलाई एउटा दिशाहीनतिर गइरहेको मुलुकलाई दिशातिर लैजान सक्ने एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्ने मौका मिलेको छ। यसलाई पार्टी सभापतिले राम्ररी ग्रहण गर्नुपर्छ भन्ने मेरो ठम्म्याइ हो। अब जस्तो तपाईँ अभिभावकत्वको कुरा गर्नुहुन्छ होइन, संसद विघटन गराउन होइन ओलीलाई उक्साउने, त्यसपछि गएर आफ्नो फाइदाको लागि मात्रै यत्रो ठुलो दुई तिहाईको सरकार तोडफोडमा लाग्ने, यो काङ्ग्रेसलाई यो आरोप लागिरहेको बेलामा तपाईँ अभिभावकत्व लिइरहेको छ भन्ने भन्नुहुन्छ कसरी? यस्तो छ, राजनीति के हो भने सम्भावनाको खेल हो। राजनीति कहिल्यै पनि टुङ्गिँदैन, यसको अन्त्य पनि हुँदैन। फेरि राजनीतिमा के हुन्छ भने कोही थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन। शत्रु मित्र पनि हुनसक्छ, मित्र शत्रु पनि हुनसक्छ। भने यो नेकपाको सरकार, विगतमा मैले भन्ने गरेका थिएँ डबल नेकपाको सरकार भन्थे, अब एउटा सम्मानित सर्वोच्च अदालतले संसद विघटन गरेको संसदलाई पुनस्थापना गरेको स्थिति, त्यसै गरी र दुईवटा पृथक पृष्ठभूमि भएका पार्टीहरू नेकपा माओवादी र नेकपा एमालेको एकीकरण थियो, नेकपा बनेका थियो, त्यो नेकपा एकीकरण हुनाको भएर अगाडि बढेको थियो र त्यो एकीकरण नियोजित थियो भन्ने कुरा जनमानसमा गुनासो थियो। मैले पनि भन्दै गरेका थिएँ डबल नेकपाको एकीकरणमा एउटा चाहिँ यहाँभित्र ठुलो चाहिँ किसिमको एउटा ग्रान्ड डिजाइन छ र माओवादी माओवादी भएर जानुपर्छ, एमाले एमाले भएर जानुपर्छ, अनि मात्र मुलुकको लागि चाहिँ नि सही निकास हुन्छ भन्दै गरेका थिएँ। त्यही सिलसिला रूपमा अगाडि बढेर सम्मान्य सर्वोच्च अदालतले तपाईँको चाहिँ फागुन 23 गते जुन फैसला गर्यो त्यो ऐतिहासिक फैसला हो जस्तो लाग्छ मलाई। त्यसले माओवादीको पृष्ठभूमि, जुन माओवादी पृष्ठभूमि बोकेर आएको पार्टी छ, उसले माओवादी भएर नै मुलुक र जनताको प्रति काम गरेर अगाडि जानुपर्छ। होइन माओवादबाट हामीले आन्दोलनमा यो गलत थियो भन्नु पऱ्यो, माओवादी सिद्धाएर अरूमा सिफ्ट हुने हो भने, होइन भने माओवादी पार्टी स्थापित भएर अगाडि जाने हो भने माओवाद माओवादी भएर अगाडि जानुपर्छ भन्ने मेरो लाइन हो। अनि नेकपा एमाले आफूलाई प्रजातान्त्रिक धारमा जनताको बहुदलीय जनवादको प्रिन्सिपलको आधारमा आफूले स्थापित गरेको पार्टी, लोकतान्त्रिक फ्रन्टमा स्थापित गरेको पार्टीले पार्टी एमाले एमाले भएर जानु भने उसको लागि राम्रो छ भन्ने मेरो ठम्म्याइ हो। बिचको पिरियडमा तपाईँको देखिजाले देखिसक्नुभयो माओवादीभित्र पनि विभिन्न शक्ति केन्द्रको उठान बठानका कारणले गर्दा माओवादी पनि विभिन्न ठुलो दरार स्थिति नभएको छ। अहिले नेकपा एमालेभित्र पनि ठुलो चाहिने किसिमको चाहिँ एउटा द्वन्द्व छ, एमालेको घरभित्रै द्वन्द्व भइरहेको छ अहिले, माओवादीभित्र घर द्वन्द्व भइरहेको छ। नेपाली कङ्ग्रेसमा पनि केही शक्तिहरूले चाहिँ तपाईँको चाहिने द्वन्द्व सिर्जना गरिरहेको स्थिति थियो। त्यो द्वन्द्वलाई नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले, त्यो नेपाली काङ्ग्रेसको आन्तरिक द्वन्द्वलाई, आन्तरिक चाहिँ एउटा मनमुटावलाई सही तरिकाले चाहिँ एउटा स्थापित गरेर अहिले शेरबहादुर देउवाले गर्ने भूमिका ठिक छ भन्ने कुरामा नेपाली कङ्ग्रेसभित्रकै सिनियर लिडरहरूको चाहिँ एउटा चाहिँ ऊ आइरहेको छ भने यो स्थिति आइरहेको मुलुक छ अहिले, होइन आइरहेको मुलुक हो। अब संसद के कारणले चाहिँ तपाईँको चाहिँ संसदमा काम गर्न सक्नु भएन, के कारणले सरकारले द्वितीय सरकारले काम गर्न सकेन भन्ने कुरा त स्वयं प्रधानमन्त्रीलाई नै थाहा होला। द्वितीय जनादेश दिएको सरकारले काम नगर्न सकेन र जनतामा जान्छु भन्ने कुरालाई सहज रूपमा स्वीकार्नु कुनै अन्यथा होइन जस्तो मलाई लाग्छ। जस्तो नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री खाइदिनुहोस् भनेर नेकपा माओवादी केन्द्र पनि गयो, जसपा पनि गयो, होइन किन नखानु भएन? यस्तो छ, 2074 आवधिक निर्वाचनको जनादेशको चाहिँ नै मूल मर्म भनेको के हो भने नेपाली काङ्ग्रेसलाई 5 वर्षसम्म प्रमुख प्रतिपक्षी दलको भूमिकामा स्थापित गर्नु नै हो। विभिन्न किसिमका यो बिचको पिरियडमा विभिन्न किसिमका कालखण्डहरू आए, यो तपाईँको 3 वर्षको पिरियडमा विभिन्न किसिमका कालखण्डहरू नेपालको राष्ट्रिय राजनीतिमा उताप चढाव उठान बैठान आए। ती कालखण्डका कारणले गर्दाखेरि शक्ति सधैँ एकै ठाउँमा रहन सकेन, फलस्वरूप संसद विघटन भयो, संसद विघटन भएपछि पुनस्थापना पनि भयो, पार्टीहरू नेकपा थिए, दुईवटा पार्टी अलग अलग पार्टी स्थापित पनि भए भने अब नेपाली कङ्ग्रेसले नेतृत्व लिएर अगाडि जानुपर्छ भन्ने एउटा जाने जनमानसमा एउटा जाने के आयो भने पार्टीमा के आयो भने त्यो एउटा जाने इच्छा शक्ति आयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने हामी सपोर्ट गर्न सक्छौँ भनेर तपाईँको माओवादी नेकपा एमाले मधेसवादी दलहरू पनि तयार भएर आए भने यो अवसरलाई क्यास गरेर नेतृत्व लिनुपर्छ भन्ने इभन मेरो पनि ठम्म्याइ हो। तर म यहाँ नेपाली कङ्ग्रेसको नेताको हैसियतले भन्दै गर्दाखेरि
म जनताको मत अभिमतलाई पनि सम्मान गर्नुपर्छ, जनताको अभिमतलाई पनि स्याल गर्नुपर्छ नि। जनताको अभिमत नेपाली काङ्ग्रेसले अहिले चाहिँ प्रमुख प्रतिपक्षको भूमिका नै हो। तर अवसर आयो भने, त्यो अवसर आएर आउने स्थिति सिर्जना भयो भने मुलुकलाई एउटा दिशातिर लैजानको निमित्त, सही ट्र्याकमा लैजानको निमित्त, अब त इलेक्सन बाहेकको विकल्पै छैन तपाईँको, इलेक्सनको विकल्पै छँदै छैन। सम्मानित सर्वोच्च अदालतले तपाईँको चाहिने पुनस्थापना गर्यो, 76(1) प्रधानमन्त्रीले 76(7) अनुसारको विघटन गर्न पाउँदैन, त्योभन्दा पहिले पूर्व शर्तहरू चाहिने पालना गरेर अगाडि जानुपर्छ भनेर संसद पुनस्थापना गरिदिएको स्थिति छ। आज संसद पुनस्थापना भएको पनि तपाईँको करिब करिब 18-19 दिन भइसक्यो, त्यो संसदले कुनै किसिमको चाहिँ निकास दिन सकेको छैन। त्यो संसदभित्र विभिन्न किसिमका गणितीय खेलहरू भएका छन्, विभिन्न किसिमका घृणित क्रियाकलापहरू भएका छन्, संसदको चाहिने एउटा गरिमालाई पनि एउटा निषेध गर्ने एक्टिभिटीहरू भएका छन्। त्यो संसदले निकास दिँदैन, मैले पहिले पनि भनेको थिएँ, तपाईँको मिडियाबाट पनि भनेको थिएँ, दिएको छैन भने यस्तो खिचडी स्थितिको सिर्जना गर्नुभन्दा अरूले इलेक्सन गएर ताजा जनादेश ल्याएर मुलुक र जनताप्रति जवाबदेही बन्ने एउटा सरकारको सरकार लिएर आउनको निम्ति नेपाली काङ्ग्रेस आतुर हुनुपर्छ, नेपाली काङ्ग्रेस चुनावमै जानुपर्छ भन्ने अझ पनि मेरो ध्येय। नेपाली काङ्ग्रेसलाई सत्ताको होइन बागडोर सम्हाल्ने मौका थियो, सत्ताको दुरुपयोग गर्न पनि पाउने अवस्था हुन्छ चुनावको बेलामा, होइन के कारणले यो अड्ली महाधिवेशनमा जान काङ्ग्रेसलाई यति हतारो चाहिँ किन छ, के कारणले द्वितीय सरकार विघटन गयो भन्ने कुरा गम्भीर प्रश्न पनि छ नि। यहाँनिर जनताले द्वितीय सरकार दिएका थिए, कम्युनिस्ट सरकार दिएका थिए, त्यो द्वितीय सरकारले किन काम गर्न सकेन भन्ने प्रश्न त छ नि। जनता जानिसके अझ पनि जनता बुझ्न चाहन्छन् भने नेपाली कङ्ग्रेसले चाहिने नेपाली कङ्ग्रेस तपाईँको चाहिने यो सरकारले काम गर्न सकेन, नयाँ जनादेश ल्याएर अर्को पार्टीको नेतृत्व लिनुपर्छ, मेरो नेपाली कङ्ग्रेसले नै बहुमत आउने अब चुनाव गराएर अगाडि जाने हो, नेपाली काङ्ग्रेसले बहुमत ल्याएर सरकार सञ्चालन गर्नु के आधार देख्नुहुन्छ बहुमत काङ्ग्रेस जनतामा? नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेको छ, नेपाली काङ्ग्रेसले चाहिँ लोकतन्त्र प्रजातन्त्र नेपालको चाहिने परराष्ट्र नीति नेपालका चाहिने नेपाली जनताको जनजीविकाको सवालमा यो बिचको कोरोनाको महामारी थियो, कोरोना महामारीमा नेपाली कङ्ग्रेसले ठुलो भूमिका खेलेको थियो, होइन जनताले चाहिँ हिजो नेपाली जनताले नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका दिएका थिए, अब बहुमत प्राप्त के अरे दलले बहुमत प्राप्त सरकारले काम गर्न सकेन भने प्रतिपक्ष दलको चाहिँ एउटा को भूमिकालाई नेपाली कङ्ग्रेसको विचार पद्धति सिस्टम नेपाली प्रिन्सिपललाई जाने आधार मानेर नेपाली जनताले नेपाली काङ्ग्रेसले रोज्छन् भन्ने मेरो चाहिँ एकदम जोरदार चाहिने एउटा चाहिने अनुमान हो, जोरदार एउटा माग पनि हो नेपाली जनताले यो विश्वासमा नि। कम्युनिस्टहरूलाई पनि भाइ काङ्ग्रेस नै भन्छन् कि, तपाईँहरूले जे गर्नुभयो कम्युनिस्टले पनि त्यही गरेको छ होइन, त्यो यो यति आधारमा चाहिँ बहुमत आउँछ भनेर विश्वास गर्नुभएको तपाईँले? अब हेर्नुहोस्, अब चुनाव बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा संसदीय व्यवस्थामा चुनाव महत्त्वपूर्ण पार्ट हो, जनतालाई सुचित गर्ने, जनतालाई चाहिँ अनुभूति दिलाउने राहत, जुन सरकारमा संलग्न दलहरू प्रतिपक्ष दलहरूले आफ्नो भूमिका संसद अथवा जनताप्रति गरिएको चाहिँ अनुभवको आधारमा क्रियाकलापको आधारमा जनतामा भोट मागेर म मेरो पार्टीले बहुमत दिनुपर्छ भन्ने आधार त प्रशस्त छ नि। नेपाली कङ्ग्रेसले द्वितीय सरकारले काम गर्न सकेन, नेपाली काङ्ग्रेसले बहुमत दिनुपर्छ भने हामी जनतामा जान्छौँ, जनताले भोट माग्छौँ, जनता दिन्छन् भन्ने कुरा हामी स्वस्थ छौँ। अब जनताहरू तपाईँले जो जनता जनता भनिराख्नु भएको छ नि, अब पहिला पुनर्वासले बस्ती बसाल्दाखेरि ए गाउँ बी गाउँ सी गाउँ डी गाउँ गर्दै बस्ती बसाल्थ्यो होइन, अहिले त यो काङ्ग्रेस गाउँ यो कम्युनिस्ट गाउँ यो माओवादी यो राप्रपा गाउँ भनेर छुट्टिरहेको बेलामा तपाईँहरूलाई त्यस्तो आत्मविश्वास छ? होइन, यस्तो छ, यो हामी तपाईँहरू मिडिया कर्मीले एकदम सही कुराहरू उठाउनुहुन्छ, उपयुक्त समयमा नेपालको राष्ट्रिय राजनीति नेपालको राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण पार्टमा मिडियाको ठुलो भूमिका हुन्छ। तपाईँले विभिन्न कुना काप्चामा रहेका विषयवस्तुलाई पनि उठान गरिदिनुहुन्छ, त्यसको सही चाहिँ मूल्याङ्कन गरेर तपाईँ ल्याइदिनुहुन्छ र केलाएर हामी जनता कहाँ त्यो बोली पुऱ्याउँछौँ हामी। अब यो नेपालको राष्ट्रिय राजनीतिलाई हामी हेऱ्यौँ, तपाईँले अघि नै भन्नुभयो ए गाउँ बी गाउँ सी गाउँ माओवादी गाउँ एमाले गाउँ काङ्ग्रेस गाउँ भनेर चाहिँ यो गलत कुरा हो। राजनीति भने के हो भने कम्युनिस्ट काङ्ग्रेस भन्ने कुरा होइन, दलीय व्यवस्थामा कम्युनिस्ट काङ्ग्रेस भन्ने कुरा छ, स्वाभाविक कुरा हो, त्यो त्यसलाई अन्यथा लिँदै हुँदैन। हामीले म नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहेको छु भने अर्को कुनै स्ट्याम्प भन्ने मान्छेले एमालेको नेतृत्व गरिरहेछ, अर्को चाहिँ हरि भन्ने मान्छेले माओवादीको नेतृत्व गरिरहेछ, तर हामी एउटा विचारले अलग पार्टी भए तापनि हामी कार्यगत एकताको कारणले गर्दा त हामी एकै हो नि।
एजेंडा एउटै हो, विचार एउटै हो, भने राजनीतिक कित्ता दलीय हिसाबले फुटाउनु पर्छ, दलीय हिसाबले राजनीतिक कित्ता छुट्याउनु पर्छ, दलको झन्डामा आए चुनावमा जानुपर्छ। तर हामी एक किसिमको चाहिँ एउटा भनौँ न यो तपाईँको ए गाउँ बिगाउँ सिगाउँ भने छुट्याएर हिँड्ने जुन नेपालको राष्ट्रिय राजनीतिमा अझै पनि हामीले पुरातनवादी सोच छ, त्यो पुरातन्त्रवादी सोचलाई हामी त्याग्नुपर्छ। हामी एक्काइसौँ शताब्दीका युवाहरू, एक्काइसौँ शताब्दीको राजनीतिको अगुवाई गर्ने नेतृत्व दायी भूमिका गर्ने एउटा युवत हौँ हामी। हामीले चाहिँ त्यस्ता किसिमको चाहिँ अब म के भन्छु भने त्यो चाहिँ अलिकति पछौटेपनको विचारलाई तपाईँहरूले भन्नुहुन्छ हाम्रो यो किल्ला हो, हाम्रो यो गढ हो, यो गढ भत्काइयो, यो गढ संरक्षण गरियो भन्नुहुन्छ, त्यो गढ कसको आधारमा गर्नुहुन्छ? यस्तो चाहिँ गढभन्दा पनि जनता हो, सबैभन्दा जनता जनार्दन हो, होइन? मैले भन्ने गरेको छु रुकुम र रोल्पामा कहिले पनि नेपाली काङ्ग्रेस जितेन भनेर भन्ने गरेको छ। रुकुम र रोल्पामा एमाले पनि जितेन, माओवादी मात्रै जित्छ भनेको छ। अब आउने इलेक्सनमा नेपाली काङ्ग्रेस जित्नुपर्छ। रुकुम र रोल्पामा नेकपा माओवादीले जनताले परीक्षण गर्छ कि नेकपा एमाले परीक्षण गर्छ, अब नेपाली काङ्ग्रेसले परीक्षण गर्छन्। जनता हो जनता, हिजो त्यही जनता नै हो नि, हिजो सडकमा आउने जनता त्यही, हिजो चाहिँ राजा फाल्नु भन्ने जनता पनि त्यही सडकमा आएको थियो। अब हिजो चाहिँ राजा, योभन्दा त राजा ठिक छ, योभन्दा त हिन्दू राष्ट्रै ठिक छ, योभन्दा त संहिता हुँदै होइन, यो चाहिँ पाँचवटा विकास क्षेत्रलाई अगाडि बढाएर जानुपर्छ भन्ने कुराहरू आइरहेको छ नि, ती जति जनता नै हुन् नि। भने यो स्थिति सिर्जना गर्नको निम्ति सबैभन्दा ठुलो दोषी भनेको नेपाली राष्ट्रिय तन्त्रका नेताहरू हुन् भन्ने हो। ती नेताहरूलाई मेरो बारम्बार मैले मिडिया मार्फत बारम्बार मैले त्यहाँ के भनिरहेको छु भने तपाईँहरूका कारणले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमै के अरे जाने गम्भीर प्रश्न चिन्ह उठा उठेको छ। त्यो गम्भीर प्रश्न चिन्ह खडा गर्ने काम तपाईँहरूबाट भएको छ, त्यो गल्ती स्विकार्नुहोस्। त्यो गल्ती स्विकारेर अब आउने युवा पिँढीहरूलाई, अब आउने मुलुकलाई, एक्काइसौँ शताब्दीको जाने मुलुक, एक्काइसौँ शताब्दीको लोकतन्त्रलाई फलीभूत बनाउनुको निमित्त तपाईँले त्याग गरेर अगाडि जानुहोस् भन्ने मेरो जाने यही तपाईँको मिडियाबाट दलहरूलाई पनि एउटा जाने मेरो आग्रह हो। जस्तो नेपाली काङ्ग्रेसले होइन सत्ताको बागडोर सम्हाल्न नसम्हाल्ने अब जस्तो सम्हाल्ने वातावरण नबन्नुमा माओवादी केन्द्रले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता गरेन, त्यस कारणले चाहिँ सरकारमा जान हिचकिचाइरहेको छ भनेर विश्लेषण गरिन्छ। यस्तो छ, तपाईँले सही नै प्रश्न सोध्नु भएको छ, प्रश्न सबै सही छन्, यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। 76-2 प्रधानमन्त्री, 76-1 प्रधानमन्त्री, अहिले 76-2 प्रधानमन्त्री हुनुभएको छ, बहुमतको प्रधानमन्त्री हो अहिले केपी शर्मा ओली, बहुमतको प्रधानमन्त्री हो, दुईभन्दा बढी दल मिलेर बनेको सरकार हो। यदि नेकपा माओवादीले नेपाली कङ्ग्रेसको कङ्ग्रेसलाई नेतृत्व गरिदिनु पऱ्यो भन्ने कित्ता क्लियर गर्नुहुन्छ भने यो सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ भन्ने निर्णय गरेर आउनुहोस् न। निर्णय पनि नगर्ने, नेतृत्व चाहिँ गरिदिनु पऱ्यो भने आउने, डबल स्ट्यान्ड तय गर्ने। हिजो 2074 सालको निर्वाचनको सरकारको प्रमुख शेरबहादुर देउवाको सरकार थियो, त्यो सरकारमा पनि नेकपा माओवादी त्यही किसिमको भूमिका खेलिरहेको थियो, सरकारमा पनि बसिरहेको थियो, र अर्कोतिर चाहिँ नेकपा एमाले पनि सहकार्य गरेर चुनावको एजेन्डामा अगाडि बढिरहेको थियो। भने यो डबल स्ट्यान्डर्डले तपाईँलाई कहाँ पुगाउँछ भन्ने कुरा त जनताले बुझिसकेको छ नि अहिले। अब नेकपा माओवादीले मेरो जाने गम्भीर एउटा जाने जाने एउटा जाने सुझाव के हो भने डबल नेकपा भन्ने गरेको थिएँ मैले, अहिले नेकपा माओवादी बेस, नेकपा माओवादी जुन उहाँको आफ्नो सतही धरातल छ, उहाँको आफ्नो इतिहास छ पार्टीको, त्यो पार्टीको इतिहासलाई कहिले माथि कहिले तल हुन्छ भने नआतिनुहोस्। तपाईँ माओवादी नै सङ्गठन भएर माओवादी पार्टीले कहिले अगाडि जानुहोस्, जनतामा जानुहोस् न। हिजो हत्याको हिंसाको राजनीति त्याग्नुभयो, अब शान्तिमय तरिकाले वैचारिक हिसाबले नेपाली जनताको मन लिएर मलिरकोमा माओवादी भएर अगाडि जानुहोस् न। तपाईँले एजेन्डा लिएर जानुहोस्, माओवादी भएर जानु नै बेस्ट छ भन्ने हो। माओवादी अब हामी सक्यौँ कि भनेर नयाँ किसिमको पार्टीमा तपाईँ जानुभयो भने जनताले तपाईँलाई अवसरवादी भनेर चिन्नेछ, त्यही भएर माओवादी भएर जानु नै बेस्ट छ, होइन? अब माओवादीले आफ्नो कित्ता क्लियर गर्नु पऱ्यो, भन्नु मतलब के हो भने यो सरकारले दिएको समर्थन फिर्ता गर्नु पऱ्यो, अनि मधेसवादी दलहरूले पनि क्लियर भएर आउनु पऱ्यो, अनि नेपाली कङ्ग्रेसले पनि आफ्नो विचार क्लियर भएर नेतृत्व गर्ने आधार सिर्जना भयो, नेतृत्व गर्नु, त्यो नेतृत्व गर्ने लामो समय बाँकी संसद अवधिको लागि होइन। तपाईँलाई म यही मिडियाबाट तपाईँलाई आज के भन्न चाहन्छु भने राष्ट्रिय सहमतिको अर्ली चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्नुपर्छ भन्ने हो। त्यसको लागि शेरबहादुर देउवा तयार हुनुपर्छ, तयार हुनुको लागि हामी अनुनमिलन पनि गर्छौँ भन्ने कुरा हो। जस्तो नेपाली काङ्ग्रेसले माओवादीबाट बार बार चोट खाएको कारणले गर्दाखेरि माओवादीलाई विश्वास गरेका छैन, होइन? एउटा कारण त्यो भयो, त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले सरकारको नेतृत्व लिन कुनै हतार गरेका छैन। अब माओवादीले यति सरकारको समर्थन फिर्ता लिनको लागि होइन काङ्ग्रेस र जसपालाई चाहिँ किन विश्वास गर्न सक्दैन, के कारण छ त्यो? माओवादीले किन लगाएको छैन? यस्तो छ, अब
नेपाली कङ्ग्रेसले नेकपा माओवादीसँग सहकारी गर्यो, सहकारी गरेर चुनावको मोर्चामा पनि गयो र सहकारी गर्दाखेरि पछिल्लो समयमा चुनावको बेलामा नेपाली कङ्ग्रेसले धोका दिएकै हो माओवादी केन्द्रले। माओवादी केन्द्रले नेपाली कङ्ग्रेसका कङ्ग्रेसले के निर्णय गरेको थियो भने राष्ट्रपति पनि तपाईँ लिनुहोस्, प्रधानमन्त्री तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्, सहकारी गरेर जाउँ भन्दाखेरि पनि उहाँ चाहिँ नेकपा डबल नेकपा भएर उहाँ चाहिँ नेतृत्व गर्ने पार्टीको रुलिङ पार्टीकै सर्वे सर्वा नेता भएर उहाँ जानुभयो। पछि के कारणले उहाँलाई जाने उहाँलाई त्यो अनुकूलता भएन, के कारणले उहाँहरू दुइटा पाइलट हुनुहुन्थ्यो, एउटा जेटको पाइलट हुनुहुन्थ्यो, दुइटा पाइलट के कारण दुइटा पाइलटको जाने मनबाट मिलेन र अहिले अलग हुनु जानुभयो र अहिले फेरि काङ्ग्रेससँग नेतृत्व लिनुपर्छ भनेर अगाडि जानु भएको छ भन्ने कुरा हाम्रो चाहिँ प्रश्न हो, नेपाली कङ्ग्रेसको प्रश्न हो। तर हामीले बुझिएकै छौँ भन्दाखेरि सरकार दिएको समर्थन, अहिलेको सरकारलाई दिएको समर्थन पनि फिर्ता नगर्ने अनि नेतृत्व पनि अरूले गर्नुपर्छ भनेर पनि अगाडि जाने भने यो डबल स्ट्यान्डको जाने एउटा जुन चरित्र छ त्यो चरित्रलाई त्याग्नुहोस्, क्लियर भिजनसहित क्लियर मिसनसहित आफ्नो किता क्लियर गरेर आउनुहोस् नेपाली कङ्ग्रेस, त्यसको लागि डायलग गर्न, त्यसको लागि टेबल टक गर्न, त्यसको लागि चाहिँ वार्ता गर्न, त्यसको लागि चाहिँ अगाडि बढेर के गर्न सकिन्छ मुलुक र जनताको निमित्त भन्ने कुरा नेपाली कङ्ग्रेस तयार छ। अब जस्तो प्रचण्डले केही समय अगाडि कम्फर्टेबल सरकार होइन छिमेकीहरूको लागि कम्फर्टेबल सरकार बन्ने भन्ने कुरा गर्नुभएको थियो, त्यो नेपाली काङ्ग्रेसमा किन लागु भएन त्यो कुरा? काङ्ग्रेस तयार भएको हो कि नभएको? यस्तो छ, यो मैले बारम्बार भन्ने गरेका थिएँ पुष्पकमल दाहालजीलाई, उहाँ यो मुलुकको पृथक प्रक्रियाबाट आएको एउटा नेता हो, उहाँ राजनेता बन्नको निमित्त प्रशस्त मार्गहरू थिए उहाँसँग, त्यो राजनेता बन्ने मार्गहरू उहाँले चुकाउनु हो। नेपाल यत्रो युद्ध गरेर आएको व्यक्ति कसैको लागि कन्फर्टेबल सरकार बनाउनुपर्छ भन्ने हिसाबमा अगाडि जानुभयो भने नेपाली जनता 3 करोड नेपाली जनताप्रति उहाँले घात गर्दै हुनुहुन्छ भन्ने कुरा हो। हामी नेपाली नेपालीको समस्या नेपाली समाधान गर्न सक्ने हैसियतमा छौँ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नेपालको नागरिक हौ, हामी हाम्रो आफ्नै परराष्ट्र नीति छ, हाम्रा दलका आफ्नै परराष्ट्र नीति छन् भने यी परराष्ट्र नीतिहरू आफ्नै चाहिँ एउटा चाहिँ पञ्चशीलका सिद्धान्तमा आधारित रहेर हामी नेपालको राष्ट्रवादलाई चाहिँ अक्षुण्ण राख्ने काममा हामी अगाडि बढिरहेको बेलामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गोटीको मतियार बनेर नेपालको राष्ट्रिय राजनीतिलाई फोहोरी खेल्न दिने र अनि अर्को धमिलो पानीमा माछा मार्ने शक्तिहरूलाई सडकमा आउने काम गर्ने दिने काम त उहाँले गरिरहनु भएको छ, त्यो बन्द गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह हो उहाँलाई। अब जसपाको कुरा गरौँ होइन, जसपाको मागहरूमा रेशम चौधरीको कुराहरू आउँछ होइन, जसपा पनि कुनै छुट्टै धार नभएर काङ्ग्रेसबाटै छुटिएको धार हो होइन, विशेष गरेर केही नेताहरूलाई छोड्यो भनेपछि के काङ्ग्रेस किन रेशम चौधरीसँग यस्तो त्रसित भएको भनेर पनि विश्लेषण आउँछ नि। अब मैले भन्ने गरेका थिएँ, हेर्नुहोस् हिजो डबल नेकपाको सरकारले सरकारभित्र पनि विभिन्न शक्ति केन्द्रको उठान बैठान छ भनेर भन्ने गरेका थिएँ, उठान बैठानको कारणले गर्दा यो स्थिति सिर्जना भयो। अब के छ भन्दाखेरि जसपा अब नेकपा अलग अलग माओवादी केन्द्र नेकपा एमाले बन्यो, अब मधेसवादी दलहरूमा पनि दुईवटा दल मिलेर बनाएको थियो जनता समाजवादी पार्टी, त्यहाँभित्र पनि दुईवटा ध्रुवीकरण हुने खेल खेल्यो, त्यहाँभित्र पनि कुनै शक्तिहरू नेपालको राष्ट्रिय राजनीति दलभित्र विभिन्न शक्ति केन्द्रका मतियारहरू त्यहाँ खेलिरहेका छन्। ओली खेलेको देखिन्छ है, विदेशी शक्ति सबै शक्तिहरू स्वदेशी शक्ति विदेशी शक्ति खेलिरहेको छ, नेपाली कङ्ग्रेसभित्र पनि खेलिरहेको छ, नेपाली कङ्ग्रेसभित्र खेलिरहेको देख्नु भएको छैन, नेपाली कङ्ग्रेसभित्र पनि खेलिरहेको छ नि, अन्ततको त नेपाली कङ्ग्रेसभित्र तपाईँले भने कृष्ण सिटौलाको एउटा कुरा छ, तपाईँको चाहिँ गगन थापाको एउटा कुरा छ, शेखर कोइरालाको एउटा कुरा छ, सभापति चाहिँ एउटा कुरा, सभापतिको एउटा चाहिँ मोनिटरिङको सभापतिले कुरा गर्नु भएको छ, नेपाली कङ्ग्रेस पनि खेलिरहेको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सबै पार्टीमा अहिले खेले, अहिले बेसी चाहिँ के छ भन्दाखेरि हिजो एमसिसी बिआरआई र इन्डो पेसिफिक र 12 बुँदे समझदारीको कुराको एजेन्डा थियो, अझ पनि त्यो कन्टिन्यू छ, अब अहिले चाहिँ यो मुद्दालाई रहेर मधेस केन्द्रित दलहरूमा यो इस्यु घुसेको छ, मधेस केन्द्रित दलभित्रका बिचमा घुसेर विदेशी शक्तिहरू अन्तर्राष्ट्रिय शक्तिहरू मधेसवादी दलभित्र घुटेर घुसेर मधेसवादी दललाई पनि विभाजन गर्नेतिर लागिरहेको अग्रसर भएको स्थिति छ। यो विभाजन एकीकृत भएको पार्टीलाई विभाजन गर्ने शक्तिहरू लागेर त्यसैको पछि लागिदिने दलहरूलाई पनि म चाहिँ खबरदारी गर्न चाहन्छु, तपाईँ यसरी विभाजनको मतियार भएर कसको लागि तपाईँले काम गर्ने भन्ने कुरा त उहाँसँग चाहिँ जवाफ हुनु पऱ्यो नि। त्यो हुनाले
तपाईँको सभापतिको कुरा जोड्छु होइन, तपाईँको सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीजी बिच यस्तो के दोस्ती छ जो प्रधानमन्त्री पद लत्याइदिनु भयो सभापतिज्यूले? यस्तो छ, नेपाली मैले भने नेपाली कङ्ग्रेस शेरबहादुर देउवा र अहिले वर्तमान प्रधानमन्त्री, नेपाली कङ्ग्रेस र वर्तमान प्रधानमन्त्री सत्तापक्ष र प्रतिपक्षको व्यवहारमै हुनुहुन्छ, त्यो भूमिकामै हुनुहुन्छ उहाँ। प्रधानमन्त्रीले सही कदम चाल्नु भएको छ भने सही कदमलाई विपक्ष दलले पनि सही भनेर हिँड्नुपर्छ, गलत कदमलाई गलत भनेर हिँड्नुपर्छ। र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले मैले मेरो सरकारभित्र विकल्पहरू देखेन, दुई तिहाईको बहुमत प्राप्त संसदीय दलको नेता, करिब 64-65% कम्युनिस्टहरूको एकीकृत भएको कम्युनिस्टहरूको नेता, म बाहेक अरू त्यो संसदभित्र अरू प्रधान अरू अर्को नेतृत्व लिने स्थिति छैन। त्यो भएको हुनाले अब विकल्पको रूपमा के हो भने संसद विघटन गरेर नै जानुपर्छ, जनादेश नै सबभन्दा ठुलो कुरो हो भनेर उहाँ जानु हो। त्यसको लागि नेपाली कङ्ग्रेस सभापतिले चुनावलाई पनि तयार हुनुपर्छ र संसद पुनस्थापना हुने स्थिति सिर्जना भयो भने संसद पुनस्थापनालाई पनि हामीले के स्वागत गर्नुपर्छ, सामान्य सर्वोच्च अदालतको फैसलालाई हामीले मानेर जानुपर्छ भन्ने कुरा एजेन्डा इस्यु विचारमा एक हुने स्थिति सिर्जना भने त्यसलाई समर्थन गर्नु स्वाभाविक कुरा हो नि। त्यो भएको हुनाले अब नेपाली कङ्ग्रेस के चाहन्छ भने यो द्वितीय सरकारले काम गर्न सकेन भने अब अर्ली इलेक्सन भएर पनि जनताको अभिमत ल्याएर नेतृत्वदायी भूमिका खेलेर नयाँ नेतृत्व लिएर पार्टी देश सञ्चालन गर्न अभिभारको जिम्मेवारी चाहिँ चुनाव नै हो भन्ने कुरामा नेपाली कङ्ग्रेसको सभापति र केपी शर्मा ओलीको सहकारी हुनैपर्छ भन्ने मेरो भन्नु। अब राजनीतिक बाहेक अन्य कुरा तपाईँले खोल्न चाहनु भएन होइन, जस्तो अन्य पाटोहरू पनि छन् नि त्यो कुराको खोल्न चाहनुहुन्छ, ल म त्यो त्यहाँतिर गएन होइन। अब जस्तो सबैभन्दा मेन जस्तो प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस, अन्य साना वाम गठबन्धनहरू होइन, सानातिना पार्टीहरू जतिहरू पनि छन् नि सबै एकातिर छन्। अहिले प्रचण्डको नेकपा माओवादी केन्द्र मात्रै यो व्यवस्था खतरामा पऱ्यो एक्लो भन्ने माओवादी केन्द्र मात्रै छ होइन। तपाईँहरूलाई चाहिँ त्यो व्यवस्था खतरामा पर्ने जस्तो गणतन्त्र मासिने डर किन छैन? यस्तो छ, मैले तपाईँलाई भन्दै गरेका थिएँ हामी नेपालका राष्ट्रिय राजनीतिक दलहरू हामी हाम्रो लागि राजनीति गरेका छैनौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस् म इभन नेपाली कङ्ग्रेसको नेताको हिसाबले भन्दाखेरि पनि हामीले लागि गरिरहेको छैनौँ जस्तो लाग्छ, हामी अर्काको लागि राजनीति गर्न लागेको कि जस्तो लाग्छ। हेर्नुहोस् हामीले भन्यौँ नि 2007 सालमा प्रजातन्त्र ल्यायौँ, त्यो हाम्रो लागि हो कि अर्को लागि थियो? 2015 सालमा निर्वाचन भयो, प्रजातन्त्र निर्वाचन भयो, जनताको जन निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला 2 वर्ष काम नगर्दा उसलाई अपदस्थ किन गरियो? 2046 सालको आन्दोलन भयो, 48 सालको निर्वाचनपछि बहुमतको सरकार भयो, किन त्यसले काम गर्न सकेन? 51 किन दोहोऱ्यो? अहिले तपाईँको 12 बुँदे समझदारी हिंसा हत्याको राजनीतिलाई अन्त्य गरेर 12 बुँदे समझदारीको जगमा हामी यहाँ छौँ, त्यो जगबाट टेकेर आवधिक संविधान सभाको चुनावबाट संविधान बन्यो, संविधान कार्यान्वयनको बाटोबाट आज हामी चाहिँ नि संविधान कार्यान्वयन गरेर 3 तहको सरकारको एक्सर्साइज गरिरहेका छौँ। 72 सालको संविधान छ, 2/3 सरकार के अरे तपाईँको चाहिँ सरकार छ भने यो सरकारले काम गर्न कसले रोकिएको छ भने विभिन्न किसिमका शक्ति केन्द्रको उठान बैठान भइरहेछ। त्यसको उठान बैठानको मुख्य कारण के हो भने राष्ट्रवादी शक्तिहरूको कमजोर हुनु। नेपालमा राष्ट्रवादी शक्तिको कमजोरी छ, राष्ट्रवादी शक्तिहरूको कमजोर कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिकेन्द्र नेपालमा खेले, त्यही खेल्दाखेरि एउटा व्यवस्था कम्तीमा पनि 30-35 वर्षसम्म पनि चलेको इतिहास छैन हामीसँग। हेर्नुहोस् तपाईँको 2046 सालमा बहुदलीय प्रजातन्त्र आयो, 52मा हतियार भयो, 62-63 गणतन्त्र आयो, सङ्घीय गणतन्त्र मुलुक भएको आज कति वर्ष भयो भन्नुहोस् त? आज सङ्घीय गणतन्त्र कार्यान्वयन भएको मुलुकमा अहिले अर्को व्यवस्था पनि ल्याउनुपर्छ भन्ने शक्तिहरू किन जुर्मन आयो भने यो राष्ट्रिय राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले गर्दाखेरि। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गोटी भने यिनीहरू एजेन्ट भने, कहिले बिआरआईको एजेन्डा लिएर नेपालमा आउँछन्, कहिले एमसिसीको कुरा लिएर आउँछन्, कहिले 12 बुँदे समझदारीको रिभ्यू गर्नुपर्छ भनेर आएर आउँछन्, अब अहिले मधेस केन्द्रित दलहरूलाई जाने डिभिजन गरेर मधेसको मुद्दा लडाएर मधेसलाई टुक्र्याउने स्थिति सिर्जना गर्ने हुन् कि भन्ने एउटा त्यो पनि डर छ। हेर्नुहोस् ती शक्ति केन्द्रका कारणले गर्दाखेरि राष्ट्रवादी शक्ति ल्याउनुपर्छ, पुरानो व्यवस्था स्थापन गर्नुपर्छ भन्ने शक्तिहरू सडकमा छन्। राजाले अब देश बचाउ भने सडकमा थिएनन्, अस्ति भ्रष्टाचारले देश टुलुममा डुबेको छ,
मैले उठाउनु खोजेको कुरा नि ठ्याक्कै यही के जस्तो प्रचण्डले जो व्यवस्था खतरामा छ यो व्यवस्था खतरामा पार्न लागे मास्न लागे भन्ने जो चिन्ता व्यक्त गरिराख्नु भएको छ नि त्यो भनेको राजालाई फेरि पुनर्स्थापना गर्ने कुरामा प्रचण्डसँग मात्रै त्यो त्यस्तो के दुश्मनी छ राजाको जो अरूसँग भएन यस्तो छ राजाको दुश्मन भन्दा पनि हिजो तपाईँको बाबुराम भट्टाईले अस्ति पनि एउटा मिडियामा भन्नुभएको थियो पूर्व राजालाई पनि मूल हामी चाहिँ सँगै लिएर जानुपर्छ भन्ने कुरा गर्नुभयो अब भर्खरै तपाईँको चाहिने ऐतिहासिक एउटा चाहिँ शान्ति प्रक्रिया गर्नुभयो नेकपा विप्लवहरू एउटा सत्व जङ्गलमा आएको थियो उहाँ शान्ति प्रक्रियामा आउनुभयो एकदमै राम्रो कामको शुभारम्भ गर्नुभएको छ उहाँले पनि के भन्नुभयो भने यो व्यवस्था परिवर्तनको लागि चाहिँ रिफरेन्डम जन्मसङ्ग्रह नै गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ यो इन्भाइरोमेन्ट बन्दै गयो यो इन्भाइरोमेन्ट बन्दै गयो भने प्रचण्डलाई के चाहिँ एउटा चाहिँ मनोगत एउटा चाहिँ भएछ भने कतै यो व्यवस्था परिवर्तन हुने भएर अर्को व्यवस्था आउँछ कि भन्ने कुरा उहाँलाई भय भएको छ डर छ त्रास छ अनि भन्दै गर्नुभएको छ प्रधानमन्त्री केपी ओली अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ठुलो चाहिँ एउटा चाहिँ गोटी बनिरहनु भएको छ भन्ने कुरा आफू चाहिँ हिजो गोटी भन्दाखेरि चाहिँ कसैले नदेख्ने अरू गोटी भन्दाखेरि देखिरहने खेल कहीँ हुन्छ भने राजनीतिमा त्यो भएको हुनाले पुष्प कमल दाहाललाई पनि के छ भने यो यो तपाईँको चाहिने संसदीय व्यवस्था यो गणतान्त्रिक व्यवस्था सङ्घीय गणतन्त्र नेपाललाई उहाँलाई डाइजेस्ट भएन भने कसले के व्यवस्था उहाँलाई डाइजेस्ट गर्छ भन्ने कुरा उहाँले सोध्नु पऱ्यो नि कि त सफल व्यवस्था व्यवस्थाका नायक भएर अगाडि आउने एक्टिभिटी गर्नु पऱ्यो होइन भने व्यवस्था परिवर्तन गरेर नयाँ किसिमको के ल्याउनुपर्छ भन्ने कुरा त उहाँले बहस गर्नु पऱ्यो नि होइन आरोप प्रत्यारोपमा मात्रै मुलुकलाई एउटा चाहिँ विखण्डित मुलुकलाई एउटा चाहिँ अडिरेको बन्दी बनाउने कामहरू उहाँले गर्नु हुँदैन होइन त्यसको निमित्त उहाँलाई के लाग्छ भने कहिले चाहिँ चिन र इन्डिया मिलेर कतै हिजो पूर्व राजालाई एउटा ल्याएर एउटा नयाँ व्यवस्थापन सिर्जना हुने कि भन्ने उहाँलाई एउटा डर होला तर मलाई लाग्दैन हेर्नुहोस् मैले बारम्बार भन्ने गरेका थिएँ मैले जेन्युन इस्युजहरूमा हिजो पनि हामी गल्ती गरेका थियौँ बाह्रपति समझदारीबाट गल्ती गरेका थियौँ हामीले जेन्युन इस्युजहरूमा तपाईँको संहिताको बारेमा पनि हामीले रिफरेन्डम गरौँ जनमत गरौँ राजसंस्था राख्ने कि नराख्ने भन्ने कुरा पनि जनमत गरौँ धर्म निरीक्षकको बारेमा पनि रिफरेन्डम गरौँ भनेको थियौँ आज विप्लव माओवादीले उठाएको स्थिति छ विप्लव माओवादी पनि मूल पोलिटिकल स्ट्रिममा आउनु पऱ्यो पूर्व राजा पनि मूल पोलिटिकल स्ट्रिममा आउनु पऱ्यो ओभरअल सबै हिंसाको गतिविधि हिंसाको एक्टिभिटीमा लागेका विभिन्न किसिमका समूहहरू पनि मूल पोलिटिकल स्ट्रिममा आउनु पऱ्यो पूर्व राजालाई राजासहित सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा जाने वृहत गोलमेल सम्मेलन गर्नु पऱ्यो के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा एउटा जाने हामी जाने एउटा सहमति विचार पनि सकिन्छ नि हामी देश र जनताको निकासको लागि हो भने होइन भने हामी विभिन्न किसिमका शक्तिलाई जाने एउटा जाने प्रभु मान्ने विभिन्न शक्ति केन्द्रको लागि चाहिँ हामीले उनको हजुरिया गर्ने उनीहरूलाई रिजाउने काम मात्रै गरेर अगाडि जाने हो भने आफ्नो स्वार्थ केन्द्रित राजनीति हुन्छ स्वार्थ केन्द्रित चाहिँ एउटा चाहिँ व्यवस्थाका मतियार हुन्छन् भन्ने कुरा हो मेरो हस् तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि गोपाल बहादुर शाहलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँले पनि अहिले प्रेजेन्ट पोलिटिकल सिनारीको बारेमा केही मेरा कुराहरू राख्ने अवसर दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार